सिकल सेल एनिमिया अनि यस्तो यस्तो अति कम्प्लेक्स लाग्ने मेडिकल टर्म्सहरूमा चाहिँ एउटा टर्म छ न्युमोनो अल्ट्रा माइक्रोस्कोप सिलिकोबोल क्यानोकोनियोसिस, हामी बच्चामा इङ्ग्लिस भाषाको सबैभन्दा लामो शब्द भनेर पढ्थ्यौँ. यो पनि केही मेडिकल कन्डिसन हो भन्ने सुने कि यत्रो लामो नाम चाहिँ किन राखेको खासमा. अलिकति सिकल सेल एनिमिया त एक खालको ठिकै छ, दुई तिन शब्द त्यो त 46-47 वर्डको लेटरमा छु, डक्टरहरूलाई नै याद नहुने खालको रोग चाहिँ होइन. यसमा ठ्याक्कै म तपाईँलाई मेरो पर्सपेक्टिभ बुझाइदिन्छु ल. यो चाहिँ अस्ति पनि मैले त्यो टिकटकमा पनि मैले यो मैले पनि देखाएको थिएँ अनि अलिकति हिट गरेँ, अलिकति आइरहेको थियो टिकटकमा, अलिक पपुलर भइरहेको होला. अनि मलाई के लाग्छ भने म क्लास 8 पढ्दाखेरि, सायद 7-8 पढ्दाखेरि हाम्रो एकजना इङ्ग्लिस टिचर सरले आएर व्हाइट बोर्डमा म इङ्ग्लिस अङ्ग्रेजी भाषाको लङ्गेस्ट वर्ड लेख्छु भनेर लेख्नु भएको थियो क्या, 45 कति लिटरको थियो सायद, त्यही शब्द लेख्नु भएको थियो होला. त्यतिखेर चाहिँ मलाई याद भएन होइन, त्यतिखेर थाहा थिएन. अनि अहिले सोच्दाखेरि चाहिँ रमाइलो लाग्छ, सायद त्यही होला. अनि तपाईँले भन्नुभएको चाहिँ किन गाह्रो राख्यो होइन, मेडिकल्ली मलाई सम्झिनु पऱ्यो भने चाहिँ त्यो शब्द त्यति गाह्रो हुँदैन क्या. किनभने ब्रेकडाउन त्यतिखेर अब त्यही हो, अब नन मेडिकल मान्छेलाई चाहिँ अब एक्जाम्पल मै अब स्कुलमा हुँदाखेरि कसरी सरले अब त्यो रट्नु भयो जस्तो लाग्थ्यो होइन, के हो के हो त्यो कसरी रट्नु क्या, त्यो असम्भवै छ नि होइन. 46 लिटर भनेको धेरै नै गाह्रो छ नि होइन, त्यो 45 कति लिटर छ है. अब मैले चाहिँ अब ब्रेकडाउन गरेर पाएँ नि त मेडिकल्ली चाहिँ, मेडिकल्ली राखेको टर्म चाहिँ. अनि त्यही भएर हामीलाई चाहिँ कसरी सहिलो हुन्छ, न्युमो भनेको के, न्युमोनिया भनेको के हो, सास प्रश्वास सम्बन्धी रोग होइन, न्युमो होइन, अल्ट्रा भन्ने शब्द सामान्य शब्द, माइक्रोस्कोपिक भन्ने चाहिँ होइन, माइक्रोस्कोपिक भनेको माइक्रोस्कोपबाट हेर्न सक्छ, अल्ट्रा माइक्रोस्कोप त्यन्तै सान्त. अनि सिलिको भनेको चाहिँ कस्तो हुन्छ भने, सिलिकोसिस भन्ने अर्को एउटा रोग पनि छ क्या. त्यो चाहिँ कस्तो रोग हो भन्दाखेरि, सिलिकाहरू धेरै स्यान्ड हुन्छ नि, बालुवा खानेमा काम गर्ने त्यस्तो मान्छेहरूमा 20-30 वर्षसम्म लामो टाइम काम गर्यो भने सिलिकासँग एक्सपोजर धेरै भएपछि सिलिकोसिस भन्ने रोग हुन्छ क्या. त्योबाट शब्द आएन सिलिको भन्ने आयो, भोल्क्यानो भन्ने आयो होइन. अनि भोल्क्यानो भने चाहिँ भोल्क्यानिक डस्टबाट आएको शब्द हो भोल्क्यानो. कोनायोसिस भनेको चाहिँ हामीले अकुपेसनल लङ डिजिजहरू भन्छौँ, त्यसमा तपाईँको अरू रोगहरू पनि छ क्या, निमोकोनायोसिस भन्छ त्यसलाई. अनि त्यसरी अब हामीलाई चाहिँ मेडिकल मान्छेलाई चाहिँ त्यसरी सम्झिन सहिलो हुन्छ, बनाउनु चाहिँ अब त्यसरी बनाइएको शब्द हो. हरेक शब्दको त्यो ब्रेकडाउन गर्दाखेरि हरेकको आफ्नो मिनिङ छ, अनि सायद अब त्यही भएर अब लामै राखिदिएका हुन् कि. तर मैले पढेको थिएँ कि त्यो चाहिँ सबैभन्दा लामो शब्द होइन अरे कि, त्यो डिक्सनरीमा राखेको सबैभन्दा लामो अरे. अनि केमिकल कम्पाउन्ड छ अरे 180,000 हो कि, कति लेटर्स भएको त्यो चाहिँ होइन, अब त्यो कसरी याद होइन, त्यो त तपाईँले अलिकति 1,00,000 शब्द चाहिँ नहोला कि, 1,00,000 लेटर्स हुन्, 1,00,000 लेटर्स भनेको त तपाईँको कत्रो कत्रो कि, अब त्यही त छक्कु परे. त्यो चाहिँ अब डिक्सनरीमै नहटाउने टाइपको त है, एउटा त्यस्तो छ भन्ने छु, सायद म गलत पनि हुनसक्छ तर होइन होइन, मलाई त यो सही गलत हुन सक्नु होला, त्यसको तर त्यसको सिग्निफिकेन्स अर्थ के रह्यो त भन्न खोजेँ मात्र मैले, खै ठ्याक्कै पढ्न त होइन, 1,00,000 शब्द भएर ठिकै छ, हुनसक्ला.